दानियलको पुस्तक अध्याय एक। बेबिलोनमा दानियलको तालिम। यहुदाका राजा यहोयाकिमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदनेस्सर यरुसलेममा आएर त्यसलाई घेरे अनि परमप्रभुले परमेश्वरको भवनमा केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकिमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेन्सलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका सुन्दर हर किसिम का शिक्षा सिक्ने क्षमता भएका ज्ञानले परिपूर्ण भएका छिटो सिक्न सक्ने र रात दरबारमा सेवा गर्नलाई योग्य हुनु पर्थ्यो। अस्पेन्जले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दागमध्ये दिनु भनी अस्पेन्जलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यी मध्ये कोही यहुदाका कुलका थिए। दानियल, हनन्या, मिसाएल, अजिया प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलत सजर, हनानियालाई सद्रक, मिसाएललाई मेसक र अर्जयालाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दाकमध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियल प्रति कृपा र सहानुभूति देखाउने तुलाउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरू का सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजदेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाका देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हनन्या, मिसाएल र अर्जह्यामाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनमा सम्म जाँच्नुहोस्। हामीलाई खानाको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाज्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाकमध्ये हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकिएको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबुकदनेस्सर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल, हनन्या, मिसाएल र अर्जिया बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे, अधिराज्यभरका जादुगर र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि कोरेस राजाको शासनकालको 1 वर्षमा दानियल त्यहाँ रहे। अध्याय 2। नबुकदनेस्सरको सपना। आफ्नो शासनकालको 2 वर्षमा नबुकदनेस्सरले सपनाहरू देखे। उनको मनमा छटपटी भयो र उनी सुत्न सकेनन्। यसकारण राजाले जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू, ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदेऊन् भनी बोलाउने हुकुम गरे।
जब तिनीहरू आए र राजाको सामु खडा भए, उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु, त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न चाहन्छु। तब ती ज्योतिषीहरूले आर्मेनिक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहन्, हजुरका दासहरूलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताउनेछौँ। राजाले ती ज्योतिषीहरूलाई जवाफ दिए, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्। तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायो भने मबाट तिमीहरूले उपहारहरू र इनामहरू तथा ठुलो सम्मान पाउनेछौ। यसकारण मलाई मेरो सपना र त्यसको अर्थ बताओ। फेरि एकचोटि तिनीहरूले जवाफ दिए, महाराजाले आफ्नो दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। तब राजाले जवाफ दिए, म निश्चित छु कि तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ, किनभने मैले के निर्णय गरिसकेको छु भनेर तिमीहरूलाई थाहा भएको छ। यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूको लागि एउटा मात्र सजाय छ, यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले महत्त्व गरेका छौ। यसकारण मलाई सपना बताओ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ। ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिले माग गरेका छैनन्। महाराजाले गर्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैनन्। ती देवताहरू मानिसहरूको बीचमा बस्दैनन्। यसले गर्दा राजा रिसले यति चुर भए कि उनले बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्डको हुकुम गरे। यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्कियो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाइए। जब राजाका अङ्गरक्षकका कप्तान अर्योक बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्किए, दानियलले बुद्धिमानी र बडो निपुणा साथ उनलाई प्रश्न गरे, राजाले किन यस्तो कठोर आदेश निकाल्नु भयो? तब अर्को क्लेप दानियललाई सबै कुरा बताइदिए। यो सुनेर दानियल राजा कहाँ गए र सपनाको अर्थ खोल्नलाई समय पाऊ भनी विन्ती गरे। तब दानियल आफ्नो घर फर्के र आफ्ना साथीहरू हनन्या, मिसाइल र अर्छियाहालाई सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूको साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरेर भने, परमेश्वरको नाउँ सदा सर्वदै धन्य हुन्, बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हे मेरा पिता, पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु र तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेका कुरा तपाईँले प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। दानियलले सपनाको अर्थ बताउँछन्। तब दानियल बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाएका अर्योकका कहाँ गएर उनलाई भने, बेबिलोनका ज्ञानी पुरुषहरूलाई नमार्नुहोस्, मलाई राजा कहाँ लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु। अनि अर्योकले दानियललाई तुरुन्तै राजा कहाँ लगे र भने, युहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेट्टाएको छु जसले राजालाई सपनाको अर्थ बताउन सक्छ। राजाले दानियललाई, जसको नाउँ
बेलत सजर पनि हो। सोधे, के तिमी मेरा सपना र त्यसको अर्थ बताउन सक्छौ? दानियलले जवाफ दिए, महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर वा जोखाना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबुकदनेस्सरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यिनै हुन्। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्ने तर्फ गयो। रहस्य प्रकट गर्नुहुनेले भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएका कुरा बुझ्न सक्नु भएको होस् भनेर हो। हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठुलो शालिक उभिएको देख्नुभयो। यो शालिक विशाल र अत्यन्त चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यसले शालिकको टाउको निक्कर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिग्राहरू काँसाका, त्यसका घोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिकका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट उसलाई उडाए झैँ बतासले त्यसलाई नाउ निसाने नहुने गरी उडाएर लग्यो। तर त्यस शालिकलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौँ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पंक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलि कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसाको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेको देख्नु भए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ, जसरी हजुरले फलामको माटोसित मिसिएको देख्नुभयो। जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ र हजुरले फलाम माटोमा मिसिएको देख्नुभयो झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्। जसरी फलाम माटोसित मिल्न सक्दैन, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ। तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबुकदनेस्सरले दानियलको अगाडि घोप्टो परि दण्डवत गरेर तिनलाई आदर गरेर साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। राजा दानियललाई भने,
राजाले दानियललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुन्छ। किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानियललाई उच्च पदमा राखेर धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि शासक बनाएर त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। त्यसबाहेक दानियलको अनुरोधमा राजाले सद्रक, मेसक र अबेदनगोललाई बेबिलोनको प्रदेशमाथि प्रशासक नियुक्त गरे। दानियल आफै चाहिँ रात दरबारमै रहे। अध्याय 3, सुनको मूर्ति र आगोको भट्टी। राजा नबुकदनेस्सरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राजपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबुकदनेस्सरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंह, बाँसुरी, वृणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेस्सरले स्थापना गर्नुभएका सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंह, बाँसुरी, वृणा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेस्सर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूको विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेस्सरलाई भने, महाराजा अमर रहन्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंह, बाँसुरी, वृणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ, अनि जसले घोप्टो परेर दण्डवत गर्दैनन् उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ सद्रक, मेसक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबुकदनेस्सरले सद्रक, मेसक र अवेदन गोकलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए सद्रक, मेसक र अवेदन गो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वृणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयौ भने धेरै राम्रो हुनेछ, तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? सद्रक, मेसक र अवेदन गोले राजालाई जवाफ दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू धन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ।
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब सद्रक मेसक र अभेदगणसित नबुकदनेस्सर रिसले चुर भएर तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई सद्रक मेसक र अभेदन गोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तात्या थियो कि आगोको ज्वालाले सद्रक मेसक र अभेदनलाई लैजाने सिपाहीहरूलाई बसमा पार्यो। अनि यी 3 जना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको 3 जना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबुकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्चाएर, हे सद्रक मेसक र अभेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक मेसक र अभेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राजपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौनी खहरिएको थियो। तिनीहरूको लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबुकदनेस्सरले भने, सद्रक मेसक र अभेदनगो, परमेश्वरलाई प्रशंसा होस् जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले सद्रक मेसक र अभेदनका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काट्नेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले सद्रक मेसक र अभेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। 4 अध्याय। नबुकदनेस्सरले देखेको एउटा रुखको सपना। सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबुकदनेस्सरबाट, तिमीहरूलाई ठुलो समृद्धि मिलोस्। सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएका आश्चर्य कर्महरूका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ। म नबुकदनेस्सर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउन हुकुम गरे। जब जादुगर, मन्त्रतन्त्र गर्ने, ज्योतिषीहरू र जोखाना हेर्नेहरू आए, मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। अन्तमा दानियल मका आए र मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलत्सजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। मैले भने, हे बेलत्सजर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन।
सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यिनै हुन्। मैले देखेँ मेरो सामुन्ने पृथ्वीको बीचमा एउटा ठुलो रुख खडा भएको रहेछ। त्यो अत्यन्त अग्लो थियो। त्यो रुख ठुलो र बलियो हुँदै गयो र त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीका छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनका पशुहरूले बास पाउँथे। त्यसका हाँगाहरूमा चराहरू बस्थे। त्यसबाट सबै प्राणीहरूले खान पाउँथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचार वाहक एक पवित्र जन तल आइरहेको देखेँ। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसका छहारीबाट र चराहरू त्यसका हाँगाबाट भागुन्। तर फलाम र काँसाले बाँधिएको त्यसका ठुटो र जराहरू जमिनको खेतमा घाँसमा नै रहोस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुसँग पृथ्वीका बोट बिरुवाहरूसँग बीचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दियोस्, जबसम्म त्यसको लागि सात काल बित्ने छैन। समाचार वाहकद्वारा निर्णय सुनाएको छ। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन् ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। म राजा नबुकदनेस्सरले देखेको सपना यही हो। अब हे बेलतसजर, यसको अर्थ मलाई बताइदेऊ। किनभने मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैनन्, तर तिमीले सक्छौ किनभने पवित्र देवताहरूको आत्मा तिमीमा छ। दानियलले सपनाको अर्थ बताउँछन्। दानियल, जसलाई बेलतसजर पनि भनिन्छ, केही बेरसम्म अत्यन्तै व्याकुल भए र आफ्ना विचारहरूले तिनलाई भयभीत पारे। यसकारण राजाले भने, हे बेलतसजर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। बेलतसजरले जवाफ दिए, मेरा प्रभु, यदि यो सपना हजुरको शत्रुहरूलाई र यसको अर्थ हजुरका विरोधीहरूलाई लागू हुने भए त हुने थियो। हजुरले देख्नुभएको रुख जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पाले आकाश छोयो। सुन्दर पातहरू र प्रशस्त फलहरू सहित जसले सबैलाई खान दिन्थ्यो, वनका पशुहरूलाई छहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशका चराहरूको लागि गुणहरू थिए, हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ। हजुरको महानता बढेर आकाशसम्म पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्म छ। हे महाराजा, हजुरले एक समाचार वाहक एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो। त्यस रुखलाई काटेर नष्ट गरिदिए, तर खेतको घाँसमा फलाम र काँसाले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदिए, जबकि त्यसका जराहरू जमिनमै नै रहन्छन्। आकाशको शीतले त्यो भिजोस्, त्यसको लागि सात काल नबितुन्जेल त्यो जङ्गली जनावरहरू जस्तै भएर जियोस्। हे महाराजा, त्यसको अर्थ यही हो र सर्वोच्चले मेरा प्रभु महाराजाको विरुद्धमा दिनुभएको हुकुम यही हो। हजुर मानिसहरूबाट निकालिनु हुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाई बस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि सात काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। जरासहित ठुटो छोड्नु भन्ने हुकुमको अर्थ यो हो। स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ, तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। यसकारण हे महाराजा, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। सत्य कर्म गरेर आफ्ना पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुनसक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ।
सपना पूरा भएको। यी सबै कुराहरू राजा नबुकदनेस्सरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कृतिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेस्सर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरा राजकीय अधिकार खोसिएको छ, त मानिसहरूबाट धपाइने छस् र जङ्गली पशुहरूसित बस्ने छस्, तैँले गाई बस्तुले झैँ घाँस खाने छस्, तेरो लागि सातकाल बित्ने छ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेस्सरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पूरा भयो। उनी मानिसहरूबाट थपाइएर उनले गाई बस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाँख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहिन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्तमा म नबुकदनेस्सरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरे र मेरो होस फर्कियो। तब मैले सर्वोच्चका प्रशंसा गरे। सदा सर्वदा जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरे। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केको समयमा मेरो राज्यको गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारद्वारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्के र पहिलेको भन्दा म महान भएँ। अब म नबुकदनेस्सरले स्वर्गका महाराजाका प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँको घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। 5 अध्याय भित्ताको लेखोट। बेलसजर राजाले आफ्नो 1000 जना भारद्वारहरूलाई एक ठुलो भोज दिए र उनीहरूसित उनले दाकमध्ये पिए। दाकमध्ये पिउँदै गर्दा बेलसजर राजाले आफू आफ्ना भारद्वारहरू आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाकमध्ये पिउनलाई उनका पिता नबुकदनेस्सरले यरुसलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे। यसकारण उनीहरूले सुनका भाँडाहरू ल्याए जुन चाहिँ यरुसलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याइएका थिए र राजा र उनका भारद्वारहरू उनका श्रीमतीहरू र रखौटीहरूले तीबाट पिए। जसै उनीहरूले दाकमध्ये पिए उनीहरूले सुन र चाँदीका काँसो फलाम काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घोडाहरू कामेरो ठोकिन थाले र घोडाहरू ललाक लुलुक्क भए। राजाले मन्त्र तन्त्र गर्नेहरू ज्योतिषीहरू र जोखाना हेर्नेहरूलाई बोलाउन लगाएर बेबिलोनका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ त्यसलाई वैजनी पोसाक पहिराइनेछ र त्यसको गलामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राज्यको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए तर उनीहरूले यो लेख पढ्न वा त्यसको अर्थ राजालाई बताउन सकेनन्। यसकारण राजा बेलसजर अझ भयभीत भए र उनको अनुहार अझ पहेँलो हुँदै गयो। उनका भारद्वारहरू अलमल्ल परे। राजा र उनका भारद्वारहरूका स्वर सुनेर रानी भोजको कोठामा आइन् र तिनले भनिन्, महाराजा अमर रहन् नाथ दिनुहोस्,
यस्तो पहेँलो अनुहार नबनाउनुहोस्। तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूका आत्मा छ। तपाईँको पिताको पालामा उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान र बुद्धि पाएको थियो। तपाईँका पिता राजा नबुकदनेस्सरले उनलाई जादुगर, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेका प्रमुख नियुक्त गर्नुभएको थियो। यी दानियल नाउँ गरेका मानिस जसलाई राजाले बेलतसजर भन्नुहुन्थ्यो, तीव्र मन र ज्ञान र समझ भएका भेट्टाएर साथै उनले सपनाका अर्थ बताउन, अड्कोहरू फुकाउन र कठिन समस्याहरू हल गर्न पनि सक्थे। दानियललाई बोलाउनुहोस् र उनले तपाईँलाई यस लेखको अर्थ बताउनेछन्। यसकारण दानियललाई राजाको सामुन्ने उपस्थित गराइयो अनि राजाले तिनलाई भने, के तिमी दानियल देश निकाला गरेका मध्ये एक हौ जसलाई राजा मेरा पिताले यहुदाबाट ल्याउनु भएको थियो? मैले सुने तिमीमा देवताहरूको आत्मा छ र तिमी अन्तर्दृष्टि, ज्ञान र विचट्ट बुद्धि भएका मानिस छौ। अरे ज्ञानी पुरुषहरू र मन्त्रतन्त्र गर्नेहरू यो लेख पढ्न र मलाई यसको अर्थ बताउन मेरो सामु ल्याए, तर उनीहरूले यो बताउन सकेनन्। अब मैले सुनेको छु कि तिमी अर्थ खोल्न र कठिन समस्याहरू समाधान गर्न सक्छौ। यदि तिमीले यो लेख पढ्न र यसको अर्थ बताउन सक्छौ भने तिमीलाई वैजनी पोसाक पहिराइनेछ र गलामा सुनको सिक्री लगाइनेछ र राज्यमा तिम्रो स्थान तेस्रो हुनेछ। तब दानियलले राजालाई उत्तर दिए, हजुरका उपहारहरू हजुर आफै राख्नुहोस् र हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्, तापनि महाराजाको लागि यो लेखोट पढिदिने छु र यसको अर्थ बताइदिने छु। हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबुकदनेस्सरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। उहाँले उनलाई उच्च स्थान दिनुभएकोले र प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी रहन चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे र जसलाई ओच्याउन चाहन्थे ओच्याउँथे। तर जब उनको हृदय घमण्डले हट्टी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खोसियो। उनलाई मानिसहरूबाट हटाएर एउटा पशुको मन दियो। उनी वनका गधाहरूसँग बस्थे र गाईबस्तुले झैँ घाँस खान्थे र उनको शरीर आकाशको शीतले भिज्थ्यो। जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकालाई त्यो दिनुहुन्छ। तर उनका छोरा हजुर बेलसजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ। हजुरले उहाँको मन्दिरबाट भाँडाहरू हजुर कहाँ ल्याउन लगाउनु भयो र हजुर र हजुरका भारद्वारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमत पिउनु भयो। हजुरले चाँदी र सुनका, काँसाका फलामका काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो नदेख्छन् नसुन्छन् नबुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। यसै कारण उहाँले यो लेखोट लेख्ने हात पठाउनु भयो। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकोल पर्सिन। यी शब्दहरूको अर्थ यही हो, मेने परमेश्वरले हजुरको राज्यको दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल, हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेट्टाउनु भएको छ। पेरेस, हजुरको राज्य विभाजन भई मादी र फारिसियालाई दिएको छ। त्यसपछि बेलसजरको हुकुममा दानियललाई वैजनी वस्त्र पहिराइयो, तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। त्यही रात बेबुलुनीहरूका राजा बेलसजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। छ अध्याय, दानियल सिंहको खोरमा। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए।
अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूको बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनको निम्ति सरकारी काम कारवाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगका लागि उसका परमेश्वरको व्यवस्था सम्बन्ध बाहेक कुनै पनि आधार कहिले पाउन सक्ने छैनौँ। यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहनु, राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुरबाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने, हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछ। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी फारिसीहरूको ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू एरोस्लेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट गुणा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे, तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए। यसकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भने हजुरले एउटा प्रकाशित गर्नुभएको छैन र? राजाले जवाफ दिए, हो मादीहरू र फारिसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश स्थायी छ। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएका मध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दैछन्। जब राजाले यो कुरा सुने, उनी अत्यन्त दुखित भए। दानियललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्त समय हर प्रयास गरे। त्यसपछि ती मानिसहरू सम्म भएर राजा कहाँ गए र उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारिसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदल्न सकिँदैन। यसकारण राजाले हुकुम दिएर उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मुहर र उनका भारद्वारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाए तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए। अनि उनलाई निन्द्रा लागेन। बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, हे दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? दानियलले उत्तर दिए, महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूको मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए।
दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कराकुरुक पारेर खाए। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनकि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिल्यै हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। सात अध्याय, दानियलले देखेको चार जनावरको सपना। बेबिलोनका राजा बेलसजरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेको थिए। एक अर्काबाट फरक चार ठुला पशुहरू समुद्रबाट निस्के। पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिल्का जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो। अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो र त्यसको मुखको दाँतहरूको बिचमा तिनवटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दियो, उठ र खान सक्ने जति मासु खा। त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो। अनि त्यसको पिठोमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दिइयो। त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर डरलाग्दो र अत्यन्त शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10 सिंहहरू थिए। जसै म ती सिंहहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो पिङ सिंह थियो जुन चाहिँ तिनीहरूमध्येबाट उम्रिएको थियो र पहिलेका सिंहहरूमध्ये 3 चाहिँ त्यसको सामु जरै समेत उखलिए। मानिसका आँखा जस्तै त्यस सिंहका आँखा थिए र अहङ्कारी कुरा गर्ने त्यसको मुख थियो जसै मैले हेरेँ। सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए। उहाँको शिरको केस उन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। तब यो सिंह बोलिरहेको अहङ्कारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफ्याँकिएसम्म मैले हेर्दै रहेँ। अरू पशुहरूको अधिकार र खोसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दियो। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो।
वहाँ ती अति प्राचीन कहाँ आउनु भयो र वहाँकै सामु उपस्थित गराउनु भयो। वहाँलाई अधिकार महिमा र सार्वभौम शक्ति दियो। हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ जुन चाहिँ कहिले टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। सपनाको अर्थ म दानियल आत्मामा बेचन भएर मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्यायो। त्यहाँ उभिएकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराको सत्य अर्थ बताउन अनुरोध गरेँ। यसकारण उनले मलाई यी कुराको अर्थ बताइदिए। चार ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हुन्। तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाको लागि अधिकार गर्नेछन्। हो, सदा सर्वदाको लागि। तब मैले त्यो चौथो जनावरको साँचो अर्थ जान्न चाहे जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएका अरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो। त्यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्यो। मैले त्यसको टाउकोमा भएका 10 सिंहका बारेमा र त्यहाँबाट निस्केको अर्को सिंहको बारेमा पनि जान्न चाहे जसको सामु ती मध्ये 3 सिंह झरे। ती सिंह जोस अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए। जसै मैले हेरेँ त्यो सिंह पवित्र जनहरूका विरुद्ध लडाईँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो। जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे। अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे। तिनले मलाई यसरी बताए, चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्ची मिल्ची पारे निल्नेछ। 10 सिंहहरू 30 राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। उसले सर्वोच्चका विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहरिएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछ। तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त यही हो। म दानियल मेरा विचारहरूले गर्दा अत्यन्तै बेचैन भएँ र मेरो अनुहार पहेँलो भयो। तर मैले यो कुरा आफ्नो मनमै राखेँ। 8 अध्याय दानियलले देखेको साँड भेडा र बोकाको दर्शन। अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलसजरको राज्यकालको 3 वर्षमा म दानियलले एउटा अर्को दर्शन देखे। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसनको किल्लामा देखेँ। दर्शनमा म उर्ले नहरको छेउमा थिएँ। मैले हेरेँ र मेरो सामु नहरको छेउमा उभिरहेको 2 सिंह भएको एउटा भेडा थियो र ती सिंहहरू लामा थिए। तीमध्ये एउटा अर्कोभन्दा लामो थियो तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हानिरहेको मैले हेरेँ। त्यसको विरुद्धमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यही गर्यो र महान बन्यो। जसै मैले यसबारे विचार गर्दै थिएँ अचानक आँखाहरूका बिचमा एउटा विशेष सिंह भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। मैले नदेखेको नहरको छेउमा खडा भएको 2 सिंहे भेडातिर त्यो आयो र ठुलो चोकले त्यसलाई हान्यो। रिसले चुर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसका 2 सिंह भाँचिदिएको मैले देखेँ। त्यसको विरुद्ध खडा हुन त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यसलाई जमिनमा पछारिदियो र
त्यसमाथि टेक्यो र त्यसको शक्तिबाट भेडालाई छुटाउन कसैले पनि सकेन। त्यो बोको अति ठुलो भयो, तर त्यसको शक्तिको चरम सीमामा त्यसको विशाल सिंह बाँचियो र त्यसको सट्टामा आकाशका चारै बतासतर्फ विशेष सिंहहरू उम्रे। तिनीहरू मध्येबाट अर्को एउटा सिंह आयो, जो सानोबाट सुरु भयो तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। स्वर्गका सेनाहरूसम्म नपुगुन्जेल त्यो बढ्दै गयो र त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र ती माथि खुट्टाले कुल्चियो। त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल झारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेना र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेका सबै काममा त्यो सफल भयो र सत्यलाई भूमिमा फ्याँकियो। त्यसपछि मैले एउटा पवित्र जनले बोलेको सुने र अर्का पवित्र जनले उनलाई भने, यो दर्शन पूरा हुन कति समय लाग्ला? अर्थात् दैनिक बलिदान उजाड पार्ने विद्रोह र पवित्र स्थान र सेनालाई खुट्टाले कुल्चने सम्बन्धी दर्शन पुर्याउन कति समय लाग्ला? उनले मलाई भने, 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पुनः अर्पण हुनेछ। दर्शनको अर्थ। जसै म दानियल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामु उभिए अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गाब्रियल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। जसै तिनी म उभिएको ठाउँ नजिक आए, म डरले भयभीत भएर लम्पसार परे। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अनन्तको समयलाई सङ्केत गर्दछ। तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र मस्त निन्द्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। तिनले भने, क्रोधको समयमा पछि के हुनेछ म तिमीलाई बताउन लागिरहेछु, किनभने दर्शनले तोकेको अनन्तको समयलाई बताउँदछ। तिमीले देखेको त्यस दुई सिंहे बेडाले मादी र फारसको राजाहरूलाई जनाउँछ। त्यो रौँले ढाकेको बोका चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाको बिचमा भएको ठुलो सिंह त्यसको प्रथम राजा हो। त्यस बाँचिएको सिंहको सट्टामा उम्रेका चार सिंहहरू चाहिँ त्यसैबाट निस्केका चार राज्यहरू हुन्, तर पहिलो राज्य जस्तो त्यो बलियो हुने छैन। तिनीहरूका राजकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एकजना हटी षड्यन्त्रमा पोख्त राजा उठ्नेछ। त्यो धेरै बलवान हुनेछ, तर त्यसको आफ्नो शक्तिले होइन, त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ। त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ। तापनि त्यो नष्ट हुनेछ, तर कुनै मानिसको शक्तिद्वारा होइन। तिमीलाई दिएको साँझहरू र बिहान सम्बन्धी दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहोर लगाई बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। म दानियल अति थकित भए र केही दिनसम्म बिरामी भए पर्सिएँ। तब म उठेर राजाको कामधन्दामा लागेँ। दर्शनको कारण म व्याकुल भएँ, यो समझदेखि बाहिरको कुरा थियो। 9 अध्याय, दानियलको प्रार्थना। अहसुरसका छोरा दाराको प्रथम वर्षमा, जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगम वक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरुसलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी दसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के।
मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ। हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ, गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ, बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। हामीले तपाईँका सेवक अगम वक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहुदाका मानिसहरू, यरुसलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छैँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु, र क्षमाशील हुनुहुन्छ, हामीले परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालना गरेका छैनौँ र उहाँका सेवक अगम वक्ताद्वारा दिइएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँलाई व्यवस्था भङ्ग गरेका छन्, तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मूसाको व्यवस्थामा उल्लेखित श्राप र शपथ गरिएका फैसलाहरू हामी माथि खनाइएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, हामी माथि ठुलो विपत्ति ल्याएर हाम्रा विरुद्धमा र हाम्रा शासकहरूको विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पुरा गर्नुभएको छ। यरुसलेम सित आकाशमुनि कहिले नगरिएको व्यवहार गरिएको छ। मूसाको व्यवस्थामा लेखिए जस्तै यी सबै विपत्ति हामी माथि आएका छन्। तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रा परमेश्वरको कृपा खोजेका छैनौँ। हामी माथि विपत्ति ल्याउन परमप्रभु अन्कनाउनु भएन, किनभने परमप्रभु हाम्रा परमेश्वर उहाँले गर्नुहुने सबै कुरामा धर्मी हुनुहुन्छ, तापनि हामीले उहाँको आज्ञा मानेका छैनौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्ना जनहरूलाई शक्तिशाली हातले मिश्र देशबाट ल्याउनु भयो र आजको दिनसम्म आफ्नो नाम स्थिर राख्नु भएको छ, र हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ, हे परमप्रभु तपाईँका धार्मिक कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरुसलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरुसलेम र तपाईँको मानिसहरू हाम्रा वरिपरि मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएका पवित्र स्थानमाथि कृपा दृष्टि राख्नुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो विन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले हे परमप्रभु सुन्नुहोस्। हे परमप्रभु क्षमा गर्नुहोस्। हे परमप्रभु सुन्नुहोस् र कारवाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँको मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। 70 साथहरू, जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गाब्रियल साँझको बलिदानको समयमा बेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दिइयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु।
किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाडीहरू मोहरहरू लगाएर बन्द गर्न, महापवित्र स्थानलाई अभिषेक गर्न 77 आदेश तोकिएको छ। यो जानक र बुझ, यरुसलेमको पुनस्थापना र पुननिर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नाउन्जेलसम्म 7 र 62 हुनेछन्। गल्ली र सुरुङ सहित यसको पुननिर्माण हुनेछ, तर दुःखको समयमा 62 पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी जै आउनेछ, लडाईँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। धेरैजनासित एकसाथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी गुणी थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खनाइने छैन। 10 दानियलले देखेको एकजना मानिसको दर्शन। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलत्सजर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानियल 3 शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइन, न मासु न दाग मद मेरो मुखमा पर्यो र 3 नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिलो महिनाको 24 दिनमा ठुलो नदी ट्राइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेँ र मेरो अघि कम्मरका अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पीतमणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली जस्तै चम्कन्थ्यो, तिनका आँखा राको झैँ बलिरहेका थिए, तिनका हात र खुट्टाहरू टल्काएको काँसा जस्तै र तिनको स्वर ठुलो भीडको स्वर झैँ थिए। म दानियलले मात्रै त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिए। ममा कुनै बल पाकी रहेन, मेरो अनुहार मरेतिल्ले पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुने र म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेको अवस्थामा मेरो हात र घुँडामा उभिन लगायो। तिनले भने, दानियल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थर्र काम्दै उभिएँ। तिनले भन्दै गर्दै गए, न डराउ दानियल, तिमीले आफ्नो मन समाजतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 विरोध गरे। तब प्रधान राजकुमार मध्ये एकजना मिखाइल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएँ र लाटो भएँ अनि मानिस जस्तै देखिने एकजनाले मेरो ओठ छोए र मैले आफ्नो मुख खोलेर बोल्न लागे। मेरो सामु उभिएकालाई मैले भने, मेरा प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहाय भएको छु। म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु? र मेरा प्रभु, मेरो तागत
गइसकेको छ र सास फेर्न पनि मुश्किल परेको छ। फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर ताकत दिए। तिनले भने, उच्च सम्मान गरिरहेका हे मानिस, नडराऊ, तिमीलाई शान्ति होस्, अब तिमी बलिय हौ, बलिय हौ। जब तिनी मसँग बोले, मैले बल पाएँ र भने, मेरा प्रभु बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ? फारसका राजकुमारको विरुद्ध लड्नलाई म छिट्टै फर्कनेछु। जब म जान्छु, ग्रिसका राजकुमार आउनेछन्। तर सत्यको पुस्तकमा के लेखेको छ पहिले म तिमीलाई बताउनेछु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूको विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। 11 अध्याय। दक्षिण र उत्तरका राज्यहरू। मादी दाराका प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कनेछन्। जब उनले आफ्ना सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रीस राज्यको विरुद्धमा उक्साउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन्, जसले आफ्नो ठुलो शक्ति साथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका 4 बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखलिनेछ र अरूलाई दिइनेछ। दक्षिणका राजा बलिय हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलिय हुनेछन् र ठुलो शक्तिशाली तिनले आफ्नै राज्यको शासन गर्नेछन्। केही वर्षपछि उनीहरू मित्र बन्नेछन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जाने छिन्, तर तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनी र उनको शक्ति दिगो रहने छैनन्। ती दिनमा तिनका राजकीय रक्षकहरू र तिनका पिता र तिनका समर्थकका साथ तिनी सुम्पिदिने छिन्। तिनको स्थान लिनका निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूको विरुद्धमा लडाईँ गर्नेछन् र विजयी हुनेछन्। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामे मूर्तिहरू र चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजालाई छोड्ने छैन। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्। उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाढले झैँ जित्दै किल्लासम्म लडाईँ पुर्याउनेछ। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्कनेछन्, जसले ठुलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौँलाई मार्नेछ, तैपनि उनी विजय रहने छैनन्, किनभने उत्तरका राजाले पहिलोभन्दा ठुलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित भए एउटा ठुलो भयङ्कर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। यो दर्शन पुरा गर्न तिम्रा आफ्नै जातिका मानिसहरूमध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खाल घेरा घेरिएका सहरहरूलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्।
आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्। कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैनन्। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्ने छन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। उनले आफ्नो सम्पूर्ण राज्यको शक्ति साथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन्। तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समुद्र किनारका देशहरूतिर लगाउनेछन् र ती मध्ये धेरैलाई लिनेछन्। तर एकजना सेनापतिले उनको उच्चपनको अन्त गर्नेछन् र उनको उच्चपन उनीमाथि नै फर्काउनेछन्। यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्कनेछन्, तर फेरि कहिले नदेख्ने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्। राजकीय वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्। तर केही वर्षमा नै कुनै रिस भाव वा लडाइँमा नपरिकने यिनी नाश गरिनेछन्। राजकीय सम्मान नपाएको एकजना तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ। त्यसपछि त्यसको सामु एकजना शक्तिशाली सेना खत्तम पारिनेछ र साथै करारका राजकुमार पनि नाश गरिनेछन्। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरू सहित त्यसले अधिकार जमाउनेछ। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिराखेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसका पिता पुर्खाहरूले नगरेको काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूको बीचमा बाँड्नेछन्। त्यसले किलाहरूको हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र। ठुलो सेनाको साथ दक्षिणका राजाको विरुद्धमा त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्त शक्तिशाली सेना उठाएर लडाइँ गर्नेछ, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्। उनको सेना परास्त गरिनेछ र धेरैजना लडाइँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ। ठुलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्कनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्ध हुनेछ। त्यसले यसको विरुद्ध काम गर्नेछ अनि आफ्नै देशमा फर्कनेछ। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलाको भन्दा फरक हुनेछ। पश्चिम किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ, त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोक स्थापना गर्नेछ। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछ। जो बुद्धिमानी छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्। यद्यपि केही समयको लागि तिनीहरू तरबारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन् तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन्। यसरी तिनीहरू अनन्तको दिनसम्मकै लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाउन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछन्। आफैलाई उचाल्ने राजा
त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ। देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिले नसुनिएका कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पुरा हुनै पर्छ। आफ्ना पिता पुर्खाहरूको देवहरू आस्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवको वास्ता गर्छ, तर त्यसले आफैलाई ती सबैभन्दा माथि उचाल्नेछ। तिनीहरूका सट्टा उसले किल्लाहरूको एउटा देवतालाई मान गर्नेछ। आफ्ना पिता पुर्खाले नजानेको देवतालाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ। उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमाथि आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठुलो सम्मान गर्नेछ। उसले उनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाईँ गर्नेछ र उत्तरको राजा रथहरू, घोडचरीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आधी झैँ आउनेछन्। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर योदेम, मोआब र अम्मोनका अगुवाहरू चाहे उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्कने छैन। उसले लिबियाहरू रहेल र कुसीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूको बिचमा आफ्ना राजकीय पालहरू खडा पार्ने गर्नेछ। तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। बाह्र अध्याय, अन्तको समय। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछ। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकका नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनका लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानियल, यस चन्द्रपत्रका मुठाका वचनहरू अनन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। तब म दानियलले हेरे र मेरो सामु अरू दुईजना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। ती मध्ये एकजनाले नदीको पानीमाथि हुने मलमलको लुगा लगाउनेलाई भने, यी अचम्मका कुराहरू पुरा हुन अघि कति समय लाग्ला? त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ हात बायाँ हात स्वर्गतिर उठाएर सदा सर्वदा रहनुहुनेको नाममा यसो भनेर तिनले शपथ खाएका मैले सुने। यो 3.5 वर्षका निम्ति हुनेछ। जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ, तब यी सबै कुरा पुरा हुनेछ। मैले सुन्न त सुने तर बुझिन, यसकारण मैले सोधेँ, मेरा प्रभु, यी सबै कुराको परिणाम के हुनेछ? तिनले जवाफ दिए, हे दानियल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयको लागि बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्नेछन्। दैनिक बलिदानको काम हटाएर विनाशकारी गणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछन्।
त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तमा पुग्छ। तिमी चाहिँ अन्तसम्म आफ्नो बाटो लाग, तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकारी प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। आमेन।